अब परीक्षामा सोधिएका केही सामान्य ज्ञानहरूको बारेमा तपाईँलाई म डिस्क्राइब गर्न चाहेको थिएँ. कुन कुन सामान्य ज्ञानहरू सोधिएको छ, त्यसको के छ कुराहरू भन्ने कुराहरूमा अब छलफल गर्नुपर्छ है. परीक्षामा सोधिएको सामान्य ज्ञानहरूमा माउन्ट केटु गरिबिन अस्ट्रिम पनि भनिन्छ, म लेखेँ माउन्ट केटु गरिबिन मात्रै लेखेँ. यसको उचाइ कति छ भनेर सोधिएको छ, यो 8611 मिटर पाकिस्तान है. माउन्ट केटु गरिबिन अस्ट्रिम 8611 मिटर. विश्वको सानो स्वतन्त्र राज्य भनेको भ्याटिकन सिटी है. भ्याटिकन सिटीको 0.44 KM है मात्र, KM स्क्वायर है. अब विश्वको सानो सिक्का भनेको फेरि हाम्रो नेपालको हुन्छ है, जावा जयप्रकाश मल्लको पालामा प्रकाशन तामाको है, मल्लले निकालेको है. सबैभन्दा सानो उपग्रह भनेको लिडा हो. नेपालमा विद्युतीय मोटरसाइकल कहिले, नेपालमा विद्युतीय मोटरसाइकल 2080 जेठ एक गतेबाट विद्युतीय मोटरसाइकल सुरु भयो. नेपालको पहिलो विश्वविद्यालय कुन हो त, अब तपाईँले भन्नुहोस् त्यो. यो त यति छ, त्रिभुवन विश्वविद्यालय अब कामिता शेर्पाले सगर मात्र, यो त अगाडि नै हामीले दिइसकेका पनि छौँ यो क्वेसनमा. त्यहाँ यो त्यो अहिले भर्खरै भएको क्वेसनमा चाहिँ उसमा आएको रहेछ, त्यसमा मैले लिएको 23 मे 28 तदनुसार 2080 जेठ 9 है तदनुसार. अब फिफा लोगोको 2026 सार्वजनिक कहिले भयो, 2023 मे 28 अब 7 कम विद्यालय भएको देश भनेको के हो, भुटान हो. यो चाहिँ शिक्षा आयोगमा सोधिएको छ है, भुटान शिक्षा आयोगमा. अब युएनको बजेट निर्धारण क्या कसले गर्छ त, महासभाले बजेट निर्माण गर्छ. युनेस्को क्षेत्रीय कार्यालयको संख्या कतिवटा छ, युनेस्को क्षेत्रीय कार्यालय त 5 छ, 5 है, 5 है युनेस्को इकोसोकको है. अब त्यसपछि नेपाल कला संस्कृति सहयोग योगदान दिने 100 बढी सहयोग दिने युनेस्को है, इकोसोक त्यो है, युनेस्को है. नेपाललाई कला संस्कृति सबभन्दा बढी सहयोग गर्ने भनेको युनेस्को छ. अब तपाईँले यसमा कन्फ्युजन हुनु भएन है, परीक्षामा सोधिएको सामान्य ज्ञानको कुरामा माउन्ट केटु गर्बिन अस्ट्रिम पनि भनिन्छ. माउन्ट केटु मात्रै सम्झनु पनि इनफ हुन्छ. 8681 मिटर पाकिस्तानमा र विश्वको सानो स्वतन्त्र राज्य भ्याटिकन 0.44 KM² कुरा आयो. भ्याटिकन सिटी विश्वको सानो सिक्का भनेको जावा, त्यो जयप्रकाश मल्लले पब्लिस गरेको हो. तामाङ सिक्का सबभन्दा सानो उपग्रह, लिडा उपग्रह हो. नेपालमा विद्युतीय मोटरसाइकल 2080 जेठ 1 गतेबाट सुरु भएको हो. अनि नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो. कामिता शेर्पाले सत्रमा आरोह गर्ने 28 पटक चाहिँ 2023 मे 28 गते, जेठ तदनुसार जेठ 9 गते कुरा आयो. फिफाको चाहिँ 2023 मे 28 मे चाहिँ फिफाले पनि 7 कम विद्यालय भएको देश भनेको चाहिँ के हो, त्यो भुटान हो. अब युनेस्को बजेट निर्धारण केले गर्छ, युनेस्को बजेट निर्धारण गर्ने भनेको महासभाले गर्ने हो. इकोसोको क्षेत्रीय कार्यालय, अहिलेसम्म इकोसोको क्षेत्रीय कार्यालय भनेको 5 छ र नेपालको कला संस्कृतिले योगदान दिने विश्वको अन्तर्राष्ट्रिय संस्था मात्रै युनेस्को आफैमा ऊ भएको हुनाले यो युनेस्कोले चाहिँ हामीलाई सबैभन्दा बढी सहयोग दिएको देखिन्छ.